नमस्ते, तपाईँलाई स्वागत छ। आज हामी कोरोना भाइरसबाट बस्ने छवटा तरिकाको बारेमा कुरा गर्नेछौँ र यो छवटै तरिका डब्ल्युएचओको गाइडलाइन्सको बेसिसमा हुनेछ। चिनको वुहान सहरबाट फैल्न सुरु भएको भाइरस नोभेल कोरोना भाइरस, जसको नयाँ नाम चाहिँ COVID-19 रहेको छ, यसले चाहिँ नेपाल सहित विश्वभरि त्रास चाहिँ फैलाएको छ। आफ्नो क्षमताभन्दा पनि बढी ओभर पपुलारिटी पाएको यो भाइरसले विश्वभरि डर र त्रास त फैलाएकै छ, र यो फैलानुको एउटा मेन कारण चाहिँ सोसियल मिडियामा आउने गलत न्युजहरू पनि हुनसक्छ। स्पेसली फेसबुकमा आउने न्युजहरूले पनि यो त्रासलाई चाहिँ अझ बढाएको छ। त्यही भएर गलत खबरहरूको पछाडि चाहिँ नलाग्नुहोस्। खासमा कोरोना भाइरस भनेको सामान्य किसिमको भाइरस हो र यो त्यति खतरनाक भाइरसहरूको चाहिँ समूहमा पर्दैन। इभन हाम्रो रुघाखोकी गराउने केसहरूमा 15% केसमा चाहिँ कोरोना भाइरसले चाहिँ गराउँछ। विश्व स्वास्थ्य संगठनले दिएको 6 तरिकाहरू अप्नाउन सकियो भने कोरोना भाइरसको चाहिँ संक्रमणलाई रोक्न सकिन्छ। जसमध्ये पहिलो भनेको रेगुलर ह्यान्ड वासिङ, भनेपछि नियमित रूपमा हात धुनु पर्यो। कति कति बेला हात धुनु पर्यो? आँच्यु गरिसकेपछि र खोकी गरिसकेपछि, खाना खानभन्दा पहिला, खाना बनाउनुभन्दा पहिला र खाना बनाइसकेपछि, टोयलेट गरिसकेपछि। भनेको यो सामान्य कुराहरू। हात धुने तरिका दुई किसिमको छ। एउटा भनेको वाटर बेस्ड, भनेपछि साबुन पानीले हात धुनुहोस्, र अर्को भनेको चाहिँ अल्कोहल बेस्ड सेनिटाइजर, जुन चाहिँ ह्यान्ड सेनिटाइजरहरू आउँछ तिनीहरूले गर्नुहोस्। यदि हात देखिने गरी फोहोर छ भने साबुन पानीले हात धुनुहोस्, यदि छैन भनेपछि अल्कोहल बेस्ड सेनिटाइजर युज गर्नुहोस्, जुन अल्कोहल बेस्ड सेनिटाइजरमा कमसे कम 60% चाहिँ अल्कोहल हुनु पर्यो। र यो कुरालाई चाहिँ सोसियल मिडियाहरूले कसरी छाप्यो भनेपछि अल्कोहलले चाहिँ कोरोना भाइरसलाई मार्छ र त्यही भएर यसले चाहिँ अल्कोहल पिउनुहोस् भनेर प्रमोट गरेको जस्तो देखियो। सेकेन्ड, प्र्याक्टिस गुड रेस्पिरेटरी हाइजिन, भनेपछि जति बेला हामी खोक्छौँ अथवा आँच्यु गर्छौँ, हाम्रो मुख र नाकबाट के हुन्छ, पानीको थोपा जस्तो रेस्पिरेटरी ड्रपलेट निस्किन्छ, जुनमा चाहिँ भाइरसहरू हुन्छ। त्यो भाइरसहरू के हुन्छ, फैलिन सक्ने चान्स धेरै हुन्छ। त्यही भएर हामी खोक्यौँ अथवा आँच्यु गर्दाखेरि डब्ल्युएचओले के भन्छ भनेपछि फ्लेक्स्ड एल्बोलाई फ्लेक्स गर्नुहोस् र यो भित्र खोक्नु पर्यो, अथवा तपाईँ के गर्नुहोस्, टिस्यु युज गर्नुहोस् र टिस्युभित्र खोक्नुहोस् अथवा आँच्यु गर्नुहोस् र त्यसलाई तुरन्त डिस्कार्ड गरेर हात धुनुहोस् भनेर भन्छ। तर हाम्रो बानी भनेको कस्तो, हामी के गर्छौँ, हात यसरी लिन्छौँ र हातभित्र खोक्छौँ र आँच्यु गर्छौँ, र त्यसपछि के हुन्छ, त्यही हात अरूसँग मिलाएर त्यो चाहिँ रेस्पिरेटरी भाइरसलाई सार्ने काम गर्छौँ। त्यसपछि तेस्रो तरिका भनेको मेन्टेन सोसल डिस्टेन्स। डब्ल्युएचओले के भन्छ भनेपछि जहाँ कोरोनाको त्रास छ, डर छ अथवा शङ्का बढी छ, त्यहाँ मान्छेहरूसँग डिस्टेन्स मेन्टेन गर्नु, दूरी मेन्टेन गर्नु। त्यो दूरी चाहिँ कति हुनु पर्यो भने 3 feet, एटलिस्ट 3 feetको दूरी मेन्टेन गर्नुहोस्। स्पेसली जो मान्छेले खोकिरहेछ, आँच्यु गरिरहेछ, तिनीहरूसँग 3 feet यानि 1 metersम्मको डिस्टेन्समा बस्नुहोस्, ताकि उनीहरूले खोक्दा आँच्यु गर्दा जुन रेस्पिरेटरी ड्रपलेट निस्किन्छ, भाइरस निस्किन्छ, त्यो तपाईँसँग पुग्न नसकोस्। अहिले त हाम्रो एउटा क्याम्पेन पनि चलेको छ, नमस्ते क्याम्पेन। यसको मतलब मान्छेहरूसँग भेट्दाखेरि हात नमिलाउनुहोस्, से नो टु ह्यान्ड सेकिङ, हात नमिलाउनुहोस्, त्यसको बदलामा नमस्ते गर्नुहोस् र हाम्रो कल्चर पनि प्रमोट गर्नुहोस् त्यो सँगैसँगै, र अँगालो मार्ने कामहरू पनि नगर्नुहोस्। 4 तरिका, एभोइड टचिङ आई, नोज र माउथ। जति पनि बेला आँखा, नाक र मुख चाहिँ छुनु हुँदैन, किनभने हाम्रो हात भनेको जहाँ पनि गइरहेको हुन्छ डिफ्रेन्ट सर्फेसहरूबाट भाइरस लिएर आएको हुनसक्छ। जत्र हामीले आफ्नो आँखा, नाक र मुख छोयो भने भाइरस चाहिँ नाकभित्र, मुखभित्र र आँखाभित्र गएर सङ्क्रमण गराउने चान्स बढी हुन्छ। त्यही भएर यो चाहिँ बानी सुधार्नु पर्यो, आँखा, नाक र मुख छुने काम चाहिँ कम गर्नु पर्यो। त्यसपछि 5 तरिका भनेको चाहिँ मास्क लगाउनुहोस्। तर को कोले मास्क लगाउने, यदि तपाईँ बिरामी हुनुहुन्छ भने मास्क लगाउनुहोस्, यदि तपाईँ बिरामीलाई भेट्न जाँदै हुनुहुन्छ मास्क लगाउनुहोस्, अथवा धेरै भिडभाड भएको ठाउँमा जाँदै हुनुहुन्छ भने मास्क लगाउनुहोस् जहाँ कोरोना भाइरसको डर बढी छ। तर घरमा बस्दाखेरि मास्क लगाउनु पर्दैन, सामान्य मान्छेले मास्क लगाउनु पर्दैन भनेर डब्ल्युएचओले भन्छ। र मास्क लगाउँदा फेरि धेरै महँगो खालको मास्क, जुन जस्तो N95 किसिमको मास्कै लगाउनु पर्दैन, साधारण किसिमको मास्क लगाए पनि यसले चाहिँ भाइरसको सङ्क्रमणलाई रोक्न सक्छ। लास्टको र अन्तिम पोइन्ट भनेको, यदि तपाईँ बिरामी हुनुहुन्छ भने घरमै बस्नुहोस्, यदि सामान्य रुघाखोकी लागेको छ भने घरमै बस्नुहोस्, तर यदि तपाईँलाई धेरै ज्वरो आयो, खोकी नै बढी भयो अथवा सास फेर्न गाह्रो भयो भने तुरन्त नजिकको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोला। आफू पनि सुरक्षित बस्नुहोस्, अरूलाई पनि यो मेसेज चाहिँ फरवर्ड गरिदिनुहोला। हस्, धन्यवाद, नमस्ते।